पत्रकारहरूलाई तालिम चाहिँ जरुरी छ है तालिम प्राप्त नभएको पत्रकारहरूले गर्दाखेरि पनि के विकृति विसंगति जन्मेको हो भन्ने प्रति हामीले चाहिँ त्यो कुरो चाहिँ अहम्ममा चाहिँ गरौँ कि हेर्नुहोस् होइन हामी सबै कुरोमा तालिम प्राप्त चाहिँ चाहिन्छ योग्यता बिना क्षमता बिना र गुणस्तर बिना चाहिँ हामी मार्केटमा अब हामी बिक्री हुँदैनौँ भन्ने कुरो चाहिँ त्यति कुरो चाहिँ हेक्का चाहिँ हामीले राख्नुपर्छ पर्छ त्यसको निम्ति यो एउटा तालिम केन्द्रको रूपमा होस् प्रशिक्षण प्रतिष्ठानको रूपमा होस् यसको विकास नगरिकन शुद्धिकरण पनि हुँदैन हाम्रो बिचमा गुणस्तर पनि हुँदैन हाम्रो बिचमा अहिलेको हामीले जे चाहेको पत्रकारिता भनेको अनि सधैँभरि हामी प्रतिपक्ष भूमिकै गर्नुपर्छ अनि हामीले आलोचनै गर्नुपर्छ विरोध गरेपछि मात्रै हामी पत्रकार होइन्छ भन्ने किसिमको एउटा हाम्रो जे माइन्डसेट छ त्यो माइन्डसेटलाई चेन्ज नगरेसम्म हामी पत्रकारी क्षेत्रलाई एउटा सम्मानित र मर्यादित र जिम्मेवार बनाउन चाहिँ सक्दैनौँ भन्नेतर्फ पनि हामी यो फोरमले एउटा आजको एउटा निष्कर्ष त निकालौँ न भन्नेतर्फ चाहिँ लाग्छ यो प्रेस कार्डका कुरा अनलाइन नवीकरणको कुरो अनि तपाईँको विभिन्न कुरो जे एउटा समस्याको कुरा आएछ अब जिल्ला हुलाकहरूमा हामीले जुन व्यवस्था गऱ्यौँ जिल्ला हुलाकहरू पनि त्यो अनुसारको दक्ष कर्मचारी हुँदो रहेछ अनि यो अनि प्रेसका यी काम गर्ने कुरो त त्यो हुलाकको कर्मचारी त तालिम प्राप्त त छैन त्यसैले अहिले कतिपय हामीले निर्णय गरेको नीतिगत निर्णय पनि कार्यान्वयन गर्न प्रभावकारी नभएको हुनसक्छ तर यो पत्रकार महासङ्घ पत्रकारबाट आएको आवाज होइन यो मलाई लागेको मलाई अनुभूति भएको कुरा हो त्यसैले पत्रकार हुलाकका कर्मचारीलाई हामीले एउटा तालिमको व्यवस्था गर्नुपर्ने हो सजिलो तब त अब पत्र ती कसरी नवीकरण गर्ने के गर्ने कसरी कार्यान्वयन हामीले गरेका नीतिगत कुरोहरूको पनि प्रभावकारी कार्यान्वयनको खाँचो छ त्यसको एकपटक फेरि हामीले पुनः तपाईँको अनलाइनका कुरा अब कतिपय कुरो चाहिँ कति नवीकरण गर्ने अनलाइनमा विधानमा छैन संविधानमा छैन कतिपय अधिकारवादी कुराहरूले कतिपय कुरो चाहिँ अराजकता पनि जन्माउँछन् कानुन विपरीत र कानुनभन्दा बाहिर हामीले गर्नु भनेको अहिले जसरी अनलाइनहरू चाहिँ जसरी फेसबुकहरू युट्युबहरू अहिले नेपालमा दर्तै छैन नेपालमा त्यसको कुनै फिल्टर गर्ने कुनै पनि त्यस्तो संस्थाको त नै छैन त्यो ल्याउन कार्यविधि भनौँ तपाईँको दूरसञ्चार ऐनमा त्यो व्यवस्थै छैन अहिले त्यो कुरो दिएको छ किन अराजकता आएको छ नियमन किन गर्न सकेन भन्दा हामीले त्यस्ता कुराहरूलाई चाहिँ दूरसञ्चार ऐनमा होस् अथवा केमा ल्याउनु पर्ने त्यो ल्याउनु पर्ने हुन्छ हामी छाडा छोड्ने भन्ने हिसाबले अहिलेसम्म त एक खालको छाडा र स्वतन्त्रता केही बिचबाट अहिलेको यो सबै राम्रा पनि भएका छन् नराम्रो जन्मेको त कतिपय कुरो त हामीसँग त्यसलाई कानुन विपरीत गतिविधि गरेर पनि हुनसक्छ नि त त्यसैले यस्ता कुराहरूलाई हामीले कतिपय कुरोहरू चाहिँ अत्यन्तै परिपक्व ढङ्ग र जिम्मेवार ढङ्गले पनि जान्नुपर्छ हामी एउटा प्रेस मिट गरेर हामीले नीतिगत रूपमा प्रेस कार्डको कुरो सायद मलाई लाग्छ तपाईँहरूको यो सिनियर एउटा पत्रकारहरूको अनि नवीकरण गर्नुपर्ने वर्षैपछि नवीकरण गर्नुपर्ने न्यूनतम तपाईँको यसको पनि कुन आधारमा हुन्छ त्यो चाहिँ एउटा वर्षैपछि नवीकरण गर्ने कुरोको परम्पराको चाहिँ अन्त्य गर्दै एउटा प्रेस कार्ड एउटा परिचय पत्र चाहिँ पाँच वर्षसम्मको न्यूनतम पाँच वर्षको अवधि चाहिँ रहनु पऱ्यो दस वर्षसम्म हराउनु सक्छ त्यो च्यातिनु सक्छ होइन होइन त्यो चाहिँ पाँच वर्षसम्मको चाहिँ बनाउनुपर्छ कि भने अहिले आज छलफल यसो लाग्दाखेरि है तपाईँहरूको यो बिचमा होइन यो किसिमको पाँच वर्षको चाहिँ बनाउने यो नियम कानुन कार्यविधि के छ यो फेरि मन्त्रीहरूले कहिले काहीँ भावना बोकेर ठक्कै बोल्दैनी फेरि कार्यान्वयन हुनु नसक्ने पनि हुनसक्छ तर मेरो प्रयत्न चाहिँ सचिवजीसँग सल्लाह पनि भएको छैन अब कानुनी रूपमा पनि भएको छैन न्यूनतम पाँच वर्षको चाहिँ कुन कुन अवस्थाको प्रेस कार्ड चाहिँ त्यो पनि त्यसको नि वर्गीकरण चाहिँ गर्नु पर्ला होइन वर्गीकरण चाहिँ हुनै पर्ला फेरि ठिक छ त्यो के हुन्छ यसको एउटा प्रेस कार्डको हजुर प्रेस कार्डको एउटा कार्यविधि बनाएर वर्षैपछि नवीकरण गर्ने कुरोको अन्त्य गर्ने प्रयत्न गर्नेछु र एउटा त्यसलाई पनि मैले चाहिँ तपाईँहरूको बिचमा यो आजको छलफलको एउटा उपलब्धि नै मान्नुहोस् न हिजोको दिन मैले स्वास्थ्य मन्त्रीज्यूलाई राखेको थिएँ यो तुरन्त चाहिँ खोपको कुरो हामी फ्रन्टलाइनमा बस्ने पत्रकारहरूको निम्ति चाहिँ खोप भ्याक्सिनको व्यवस्था गर्नु पर्यो भन्ने कुरो उहाँसँग भनेको थिएँ हिजो तिन चार बजी र अहिले उहाँले नि
फोन गरेको चिठी आजै पठाइहाल्छु मैले 13,500 भनेको थिएँ मैले पत्रकार महासङ्घकै साथीहरूबाट लिएको रिपोर्टको आधारमा हाम्रो 13,500 छ भन्ने उहाँले अहिले मलाई फोन गरेर के भन्नुभयो भने सिभिल हस्पिटलमा पत्रकारहरूको निम्ति चाहिँ भ्याक्सिनको व्यवस्था गर्ने व्यवस्था गरेर सञ्चार मन्त्रालयलाई चिठी पठाउँदैछु भन्नुभएको छ यो हिजो प्रस्ताव गरेको कुरो थियो आज नै तपाईँको हाम्रो कार्यान्वयन भएको छ We'll be right back.